भनिसक्यो भने सुगौली सन्धि रद्द भइसक्यो। त्यही इन्डियाले सुगौली सन्धि रद्द भयो भनेर चाहिँ सही गर्छ, तर त्यही इन्डियाले हाम्रो जमिन चाहिँ हामीलाई दिँदैन। र अहिले तपाईँले देखिसक्नुभयो, दार्चुलाको चाहिँ डेपुटी मजिस्ट्रेटले नेपालको दार्चुलाको सिडिओलाई पत्र पठाएर त्यो क्षेत्र जुन हामीले दाबी गरेका छौँ उसले आफ्नो सोभरेन टेरिटोरी भनेको छ, अहिले पनि त्यो क्षेत्र हाम्रो हो र त्यहाँ चाहिँ कुनै पनि नेपालीहरू घुसपेट गर्न पाउँदैन, त्यस्तो सूचना पाएको खण्डमा हामीलाई खबर गर्नु होला भनेर अराई खटाई गरेर पत्र पठाइरहेको छ। भने यस्तो अवस्थामा छौँ भने हामी कुनै पनि हालतमा वर्तमान सरकारले बनाएको लिम्पियाधुरासम्मको समेटिएको नक्सालाई स्वागत गर्दा गर्दै पनि त्यसलाई अमान्य ठहराउँछौँ। सुगौली सन्धि अनुमोदन भए तापनि 1947 को अगस्त 15 मा इन्डिया बनेपछि बेलायतले छोड्दा गइसकेपछि त्यो चाहिँ क्यान्सल भइसक्यो। 1950 को जुलाई 31 तारिखमा चाहिँ नेपाल र इन्डियाले सही गरेको आज 71 वर्ष पुग्यो। जुलाई 31 तारिख, आज 31 तारिख हो। त हामी के भन्दैछौँ भने जुलाई 31 तारिखको 1950 मा भएको नेपाल इन्डिया पिस एन्ड फ्रेन्डसिप ट्रिटीको आर्टिकल नम्बर 8 ले सुगौली सन्धि रद्द गरिसक्यो। किन मेची र महाकालीको नक्सा निकालेर घमण्ड गर्ने? सरकारको आँट छ भने ग्रेटर नेपालको नक्सा निकालोस्, यदि होइन भनेदेखि चाहिँ सुगौली सन्धि इन्डियालाई सन्धि अनुसारको जमिन हामी इन्डियालाई छाड्छौँ भनेर त्यसको अनुमोदन गर्नको निमित्त संसदमा त्यो कुरालाई इन्डोर्स गरोस् चाहिँ मैले भन्न खोजेको हो। भनेर अनुरोध गरेको होइन कि मैले चुनौती दिएको, चेतावनी दिएको कि कुन बाबुको छोरो रहेछ जसले चाहिँ अबको जमानामा उपनिवेशमा रहेको जमिनलाई स्वतन्त्र गर्न छोडेर फेरि इन्डियालाई उपनिवेशको रूपमा चाहिँ दानको रूपमा दिन सक्छ। उहाँहरूले पटक पटक सुन्ने गर्नुभएको एउटा विषय, सन् 1950 जुलाई 31 तारिखमा भएको नेपाल इन्डिया पिस एन्ड फ्रेन्डसिप ट्रिटी भन्ने नेपाल भारत शान्ति तथा मैत्री सन्धि 1950 जुन चर्चित पनि छ, बदनाम पनि छ। चर्चित यसकारण कि यो सन्धिका कारण नेपालले धेरै ठुलो सिमानाको हिस्सा ग्रेटर नेपालको टेरिटोरी पाउने सम्भावना को एउटा स्रोतका रूपमा पनि यो सन्धिलाई लिने गरिन्छ। बदनाम यसकारण कि यो सन्धिका कारण नेपालले आफ्नो सार्वभौम सत्ता बचाए पनि स्वाभिमान धेरै गुमाउनु परेको छ। खास गरी सैनिक गतिविधिसँग सम्बन्धित सामग्रीहरू ल्याउनु पर्यो भने इन्डियालाई सोध्नै पर्ने, इन्डियालाई नसोधेको खण्डमा नाकाबन्दी पनि बेहोर्नु पर्ने। तपाईँहरूले चाहिँ 2046 सालमा भएको नाकाबन्दी नेपालले चीनबाट हतियार ल्याएको विरुद्धमा इन्डियाले लागू गरेको थियो। र आज चाहिँ हामी एउटा महत्त्वपूर्ण विषयमा केन्द्रित हुन खोजिरहेका छौँ। त्यो विषय के भने इन्डियाले 2019 को नोभेम्बर 2 मा नेपालको दार्चुला जिल्लाको पश्चिम उत्तर भूभाग लिम्पियाधुरा, कालापानी र लिपुलेक, जसलाई चाहिँ क्षेत्रफलमा हिसाब गऱ्यो भने झन्डै 400 स्क्वायर किलोमिटर जमिन एकै ठाउँमा भारतले कब्जा गरेको छ। र कब्जा गरेको त 1962 देखि नै, तर 2019 को नोभेम्बर 2 मा उसले आफ्नो पोलिटिकल म्यापमा त्यो इन्डियाको सोभरेन टेरिटोरी हो भनेर राखेपछि एउटा विवाद चाहिँ उत्कर्षमा पुग्यो। धेरै ठुलो विरोध भयो, काठमाडौँका सडकहरूमा नाराबाजी भयो, देशभरि नाराबाजी भयो। तर दुर्भाग्यवश त्यति बेला चाहिँ निकट भविष्यमै उपनिर्वाचन थियो र हामीले थाहा पायौँ त्यो विरोध चाहिँ उपनिर्वाचन लक्षित पनि रहेछ। किनभने उपनिर्वाचन सकिने बित्तिकै त्यो विरोध चाहिँ एकाएक सेलाएर गयो। त फेरि वैशाख 26 मा जस्तो लाग्छ मलाई, इन्डियाको रक्षा मन्त्रीले नेपालको भूभाग हुँदै उसको दार्चुला जिल्ला हुँदै मानसरोवर जानको निमित्त जुन तिब्बत मार्गसम्म पुग्छ त्यहाँसम्म जोड्नको निमित्त इन्डियाले नेपालको भूमिमा बनाएको बाटोको उद्घाटन राजनाथ सिंहबाट भयो। त्यसले नेपालीहरूको स्वाभिमानमा धेरै ठुलो चोट पुर्यायो, धेरै ठुलो प्रहार भयो, धेरै ठुलो विरोध पनि भयो र सरकारले बाध्य भएर सायद इन्डियाले त्यो बाटो चाहिँ
उद्घाटन नगरेको भए, भिडियो कन्फरेन्स मार्फत उद्घाटन नगरेको भए अहिलेसम्म त्यो बाटोको विरुद्धमा कोही पनि आउने थिएन, किनभने सरकारले थाहा पाएर पनि थाहा नपाए जस्तो गर्थ्यो र सञ्चार जगतमा नआएपछि यसले चाहिँ प्राथमिकता नपाउन पनि सक्थ्यो। तर अब भिडियो कन्फरेन्स मार्फत भएको र इन्डियाले चाहिँ यस्तो समय रोज्यो कि लकडाउनको कारणले नेपालीहरू सडकमा आउन पनि नसक्ने र कोरोनाको कारणले मान्छेहरू चाहिँ जम्मा हुन पनि नसक्ने भन्ने एउटा यस्तो किसिमको चाहिँ सोच राखेर विरोध नहोला भन्ने हिसाबले इन्डियाले सडकको उद्घाटन गर्यो। तर विरोध त तीव्र रूपमा भयो र नेपालले त्यस पछाडि आफ्नो नक्सामा संशोधन गरेर लिम्पियाधुरादेखि कालापानीसम्मको लेपुलेखसम्मको जमिन चाहिँ नक्सामा राख्यो, जसलाई हामी चुच्चे नक्सा भन्छौँ। पहिले बुच्चे नक्सा थियो, त्यो नक्सा त्यो भूभाग थपेपछि चाहिँ चुच्चे नक्सामा हामी फेरि नेपालको सुगौली सन्धिलाई मानेर बनाएको मानचित्र अनि चुच्चे नक्साका रूपमा हामीले प्राप्त गऱ्यौँ। र आज तपाईँहरूले चाहिँ के कारणले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चाहिँ प्रेस कन्फरेन्स अथवा तपाईँहरूसँग प्रेसमा भेटघाट गर्न खोजेको भन्ने एउटा जिज्ञासा स्वाभाविक रूपमा तपाईँहरूमा भएको हुनुपर्छ र त्यही विषयमा नै आज हामी केन्द्रित हुन चाहन्छौँ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विगत 3 दशकदेखि अब संस्थागत रूपमा त 1.5 दशक हुन लाग्यो, तर चाहिँ अब अध्ययनका हिसाबले चेतनाको हिसाबले कार्यक्रमहरू लिएर जाने हिसाबले चाहिँ हामी झन्डै 3 दशक अथवा 30 वर्ष पुगिसक्यो यो कुरालाई हामीले अगाडि लिएर आएको र आज हामी चाहिँ ग्रेटर नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ सुगौली सन्धिको हैसियत के हो भन्ने विषयमा केन्द्रित हुन चाहन्छौँ। जस्तो कि केपी शर्मा ओलीले तपाईँले पनि सुन्नुभयो, प्रधानमन्त्रीका रूपमा आफ्ना समकक्षी पूर्व प्रधानमन्त्रीहरूसँग कुराकानी गर्दाखेरि उहाँले चाहिँ म त इन्डियासँग कुरा गरेर मात्रै नक्सा निकाल्छु भन्दै हुनुहुन्थ्यो। स्वयं भूमि व्यवस्था मन्त्री पद्म अर्यालले पनि मैले त इतिहासमा चुच्चे देखेकै छैन भन्दै हुनुहुन्थ्यो, तर हठात आकस्मिक रूपमा नक्सा आयो। जसरी आओस् हामीले त्यसलाई स्वागत गऱ्यौँ। तर अब कुरा चाहिँ यसैमा केन्द्रित छ कि सरकारले चाहिँ चुच्चे नक्सा निकालेकोमा आफूलाई धेरै ठुलो राष्ट्रवादी भएको प्रमाणित गर्न खोज्यो, तर त्यो चुच्चे नक्सा इन्डियाले हाम्रो टेरिटोरीलाई उसको सोभरेन टेरिटोरीको रूपमा राखेकोमा तर हाम्रो सरकारले पनि काउन्टर दिँदै ढिलो भए पनि 7 महिना पुगेर बल्ल बल्ल नक्सा निकालेर त्यो भूभागलाई आफ्नो राजनीतिक नक्सामा राखेपछि त्यसलाई स्वागत गरियो। तर अब कुरा चाहिँ केमा केन्द्रित हुन म चाहन्छु भने तपाईँहरू समक्ष त्यो नक्सा जुन चुच्चे नक्सा नेपालले बनायो त्यो नक्सा चाहिँ सुगौली सन्धिको आधारमा बनेको नक्सा हो। सन् 1816 मार्च 4 मा नेपालले सही गरेपछि सुगौली सन्धि भयो। सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो। सुगौली सन्धि भएर 2 पटक तराई फिर्ता भइसकेपछि अनि 1,47,181 वर्ग किलोमिटर हामी भन्दै आएका थियौँ। तर अहिले पछिल्लो चरणमा चाहिँ अब 1,47,516 कति स्क्वायर किलोमिटर, त्यसलाई चाहिँ सरकारले अझै पनि यसलाई चाहिँ तथ्याङ्कको रूपमा प्रस्तुत नगरौँ, अझै पनि चाहिँ त्यो क्षेत्रफल चाहिँ यकिन भइसकेको छैन भन्दै पनि गएको हामीले पाएका छौँ। त अब 2,04,917 स्क्वायर किलोमिटरको ग्रेटर नेपाल सन् 1950 को जुलाई 31 तारिकमा नेपाल र इन्डियाका बिचमा भएको सन्धिका आधारमा कायम भएको। त्यति बेला सन् 1950 को जुलाई 31 तारिकमा काठमाडौँमा इन्डियाका राजदूत नेपालका लागि इन्डियाका राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिन्हा र त्यति बेला नेपालको चाहिँ श्री 3 महाराज र प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणाले हस्ताक्षर गरेर यो नेपाल इन्डिया पिस एन्ड फ्रेन्डसिप ट्रिटी भएको। त दुईटा मुलुकका सर्वाधिकार सम्पन्न व्यक्तिहरूले सही गरेर अब आजको बजीदेखि सुगौली सन्धि लगायतका तमाम सन्धिहरू रद्द भए भनिसकेपछि नेपाल सरकारले सुगौली सन्धिलाई नै आधार मानेर नक्सा बनायो, चुच्चे नक्सा, र त्यो नक्सालाई चाहिँ एउटा विजयको रूपमा आफ्नो विजयको रूपमा प्रस्तुत गर्यो। हामी प्रजातन्त्रका कुरा गर्छौँ,
हामी मानव अधिकारका कुरा गर्छौँ, हामी कानुनी राज्यका कुरा गर्छौँ, हामी चाहिँ समानता र भ्रातृत्वका कुरा गर्छौँ। तर सन्धिमा जमिन प्राप्त भयो, सुगौली सन्धिमा सन्धिको आधारमा जमिन गुम्यो। 1950 को सन्धि भएपछि जमिन प्राप्त भयो सन्धिको आधारमा। तर सुगौली सन्धि हुँदाखेरि जमिन गुमेको, अनि सुगौली सन्धि रद्द भइसक्दाखेरि पनि जमिन गुमेकै अवस्थामा छ। बेलायतको अधीनमा रह्यो 1816 देखि 1947 अगस्त 14 सम्म। अगस्त 15 देखि इन्डियाको अधीनमा नेपालको करिब 60,000 वर्ग किलोमिटर जमिन गुम्दै आएको छ। त्यो आज हामीले दाबी गरेको जमिन चाहिँ कति हो र के हो भन्ने विषयमा चाहिँ म तपाईँहरूको ध्यान अब ग्रेटर नेपालको नक्सातिर आकृष्ट गर्न चाहन्छु। यो ग्रेटर नेपालको नक्सा, जसलाई चाहिँ अहिलेको नेपाल सेतो रङमा छ र इन्डियाले अकुपाई गरेको नेपाली टेरिटोरी चाहिँ अब यो कलरमा छ। यो त्यस पछाडि पाकिस्तान अकुपाइड रिप्लेस टेरिटोरी नाउ इन बङ्गलादेश। बङ्गलादेश बन्नुभन्दा अगाडि यो पूर्वी पाकिस्तान थियो। त्यो पूर्वी पाकिस्तान हुँदाखेरि चाहिँ नेपालको यो दिनाजपुर र रङ्गपुर दुईवटा जिल्ला जहाँ चाहिँ टिस्टा नदीको किनारमा छ, त्यो अहिले चाहिँ बङ्गलादेशमा पर्छ। र लिम्पियाजुरा क्याप्चर्ड बाई इन्डिया। अनि यो जुन रङमा छ, हरियो रङमा, यो पनि हामीले देखाएका छौँ। कति जमिन चाहिँ बङ्गलादेशमा परेको छ, कति जमिन चाहिँ इन्डियामा परेको छ। र अहिलेको जुन बिचरा महाकालीको नेपाल, जसलाई सुगौली सन्धिले निर्धारित गरेको सिमाना भनिन्छ, त्यो सिमाना पनि कसरी मिचेको छ भन्ने कुरा चाहिँ सुच्चे नक्सामा हामीले देखाएका छौँ। र आज म यहाँहरू समक्ष, यहाँहरू मार्फत नेपालको प्रधानमन्त्री केपी शर्मा ओली र इन्डियाका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीलाई संयुक्त रूपमा एउटा नैतिक प्रश्न राख्न चाहन्छु। त्यो नैतिक प्रश्न के भने, दुईटा मुलुकका सर्वाधिकार सम्पन्न व्यक्तिहरूले सुगौली सन्धि रद्द भयो भनेर सही गर्ने, अनि सुगौली सन्धि रद्द पनि भएको हो, किनभने सुगौली सन्धिको धारा 8 मा के लेखिएको छ भने, जहाँसम्म यसमा निहित कुराहरू छन् ती सबैमा नेपाल र बेलायतले आजको मिति अर्थात् चाहिँ 1950 को जुलाई 31 तारिकभन्दा पहिले अर्थात् जुलाई 30 तारिकसम्म कुनै सन्धि भएको रहेछ नेपाल र बेलायतको बिचमा भने ती सबै सन्धिहरू रद्द हुन्छन् भनेर चाहिँ अल शब्द परेको छ। सन्धि, सम्झौता, प्रतिज्ञापत्र, कबुलियतनामा, सबै कुराहरू, त्यहाँ सबै प्रकारका कुराहरू यदि नेपाल र बेलायतको बिचमा भएका छन् भने सम्पूर्ण रद्द हुन्छन् भनेको छ। तर कतिपय भारतीयहरू, इन्डियालीहरू र कतिपय नेपाली बुद्धिजीवीहरू पनि के अर्थ लगाउँछन् भने, यो सन्धिमा चाहिँ सिमानाको कुरा छैन, त्यसकारणले सिमानाको कुरा नभएको हुँदा सुगौली सन्धि रद्द भयो भन्ने कुरा मान्न सकिँदैन भन्ने कुरा पनि उहाँहरू चाहिँ गर्नुहुन्छ। तर यो सन्धिको धारा 1 मा नेपाल र इन्डियाले दुवै मुलुकको फुल सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटीलाई स्वीकार गर्छन् भनेको छ। अनि फुल सोभरेन्टी भनेको जहाँ भूमि हुँदैन त्यहाँ सोभरेन्टी हुँदैन। त्यसकारणले सुगौली सन्धिलाई इन्डिया र नेपालले रेटिफाई गरेको भए, अनुमोदन गरेको भए, यसलाई फेरि बेलायतसँग जस्तै मानिन्छ भनेको भए नेपालको सिमाना आज हामीले दाबी गरे जस्तो ग्रेटर नेपालको सिमाना जुन हामीले अहिले देखायौँ
त्यस रूपमा हामी प्रस्तुत गर्न सक्ने थिएनौँ, किनभने सुगौली सन्धि फेरि इन्डियासँग पनि रेटिफाई गरेको मानिन्थ्यो। तर इन्डिया र नेपालले के भने अब सुगौली सन्धि अस्तित्वमा छैन, सुगौली सन्धि समाप्त भइसक्यो, सुगौली सन्धिको आयु छैन भने नेपाल सरकारले निकालेको लिम्पियाझोला समेत भएको नक्सा यो सुगौली सन्धिलाई मान्दाखेरिको नक्सा हो। तर जब सुगौली सन्धि नै अमान्य छ, नेपाल र इन्डिया दुवै मुलुकले सुगौली सन्धि अस्तित्वमा छैन भनिरहेका छन् भने के कारणले नेपाल सरकारले लिम्पियाझोला समेत समेटेर यही हो नेपालको पूर्ण नक्सा भनेर चाहिँ मानचित्र निकाल्यो? यो नैतिक प्रश्न नेपाल र इन्डियाका सरकारहरू समक्ष हामी राख्न चाहन्छौँ। र अब यहाँहरू समक्ष के यस्ता घटनाहरू पहिले भएका छन् भन्ने तपाईँलाई जिज्ञासा हुनसक्छ। जस्तो कि उपनिवेशमा थियो हाम्रो टेरिटोरी, 1816 को डिसेम्बर 8 बेलायतले एउटा प्रस्ताव पठायो कि नेपाललाई धेरै हामीले चाहिँ असजिलोमा पार्यौँ, धेरै ठुलो टेरिटोरी नेपालले गुमाउनु पर्यो र हामी चाहिँ कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गर्न चाहन्छौँ भनेर 1816 को डिसेम्बर 8 प्रस्ताव पठाएर नेपालको राजाले 1816 को डिसेम्बर 11 सही गरेपछि कोशीदेखि राप्तीसम्मको तराई हामीले फिर्ता पायौँ। त्यसै गरी 1857 सिपाही विद्रोह भयो लखनऊमा। त्यो विद्रोह दबाएपछि जङ्गबहादुरले सहयोग गरेको हुँदा, सैनिक कारबाही गरेर चाहिँ त्यो विद्रोह दबाएको हुँदा बेलायतीहरूले खुसी भएर अनि फेरि राप्तीदेखि कालीसम्मको तपाईँहरूले चाहिँ नयाँ मुलुक भन्ने नाम सुन्नुभएको छ। त्यसमा 4वटा जिल्ला छन्, बाँके, बर्दिया, कञ्चनपुर, कैलाली। यो 4वटा जिल्ला फेरि नेपालले फिर्ता पाएर अहिलेको चाहिँ नेपाल मिचिरा मागलको नेपाल बनेको। तर तपाईँहरूलाई फेरि प्रश्न गर्न सक्नुहुन्छ, अनि सुगौली सन्धि रद्द भयो, तमाम सन्धि रद्द भयो भनेदेखि त अनि फेरि त्यो जमिन त ब्याक टु इन्डिया भयो नि त भन्ने तपाईँलाई लाग्न सक्छ। तर कुरा के हो भने सुगौली सन्धि रद्द भएपछि त हामी त फेरि 1809 हामी चाहिँ पूर्वमा टिस्टादेखि 70 किलोमिटर पूर्व नगरकट्टासम्म र पश्चिममा चाहिँ सतलज नदीसम्म थियौँ भने त्यहीसम्म पुग्छौँ। र दुई पटक तराई फिर्ता हुँदाखेरि बेलायतीहरूले के भनेका छन् भने पहिले यो जमिन नेपालकै थियो, सुगौली सन्धि अनुसार ब्रिटिस इम्पायरमा गाभिएको थियो र त्यही जमिन हामीले फिर्ता गरिदिएका छौँ नेपाललाई भनेको छ। त्यस कारण हामीले इन्डियाको 1 इन्च जमिन पनि, अहिलेको इन्डियाको 1 इन्च जमिन पनि ब्रिटिस गभर्मेन्टबाट प्राप्त गरेका छैनौँ। हाम्रै जमिन लगेका थिए, त्यही जमिन मात्रै फर्काइदिए हामीलाई। र म तपाईँहरूसँग कुरा गर्दै थिएँ, अन्य नजिर के छन् भन्दाखेरि छोटो अथवा चाहिँ नजिकको कुरा गर्ने हो भने हामी चिनमा जाउँ। हङकङ चाहिँ 1842 हाम्रो सुगौली सन्धि जस्तै सन्धि गरेर चाहिँ जमिन गुमेको हो, बेलायतलाई दिएको हो हङकङ। अनि 1898 त्यो 1842 लिएको हङकङमा अलिकति एरिया थप्नुपर्ने एउटा आवश्यकता पर्यो बेलायतीहरूलाई र उनीहरूले ब्रिटिस गभर्मेन्टले चाहिँ चिनिया सरकारलाई अनुरोध गर्यो कि हामीलाई 10 स्क्वायर किलोमिटरको जमिन फिर्ता दिनु पर्यो, के अरे लिजमा दिनु पर्यो भनेर अनुरोध गरेपछि 79 वर्षको लिजमा त्यो काउलुन टापु जम्मा त्यसको चाहिँ क्षेत्रफल 10 स्क्वायर किलोमिटर, भक्तपुर जिल्ला 119 स्क्वायर किलोमिटर छ भनेपछि भक्तपुर जिल्ला जत्रा चाहिँ जिल्लालाई 11 भाग लगाउँदा जति हुन्छ नि, 1 भाग त्यत्रै एरिया मात्रै 79 वर्षको लिजमा चिनले बेलायतलाई दिएको। तर चिनले के गर्यो भने जब 79 वर्षको लिजको 10 स्क्वायर किलोमिटरको काउलुन टापुको अवधि समाप्त हुन्छ, हामीलाई 1842 गरेको हङकङ सन्धि पनि सबै हङकङ चाहिन्छ भनेर उनीहरूले प्रक्रिया अगाडि बढाए। कुरा अगाडि बढ्यो, संवाद भयो, इन्टरेक्सन भयो र चिनले त्यो काउलुन टापु सँगसँगै 1997 को जुलाई 1 फिर्ता पायो। त्यसै गरी मकाउ फिर्ता लियो, इन्डियाले गोवा जबरजस्ती लियो सैनिक कारबाही गरेर। त यसले के देखाउँछ भने हङकङ सन्धिमा पनि यो जमिन सदाका निमित्त बेलायत सरकारलाई दिएको भनेको छ, सुगौली सन्धिमा पनि यो जमिन नेपालले सदाका निमित्त बेलायत सरकारलाई दिएको भनेर भनेको छ। तर सदाको निम्ति दिएको हङकङ चाहिँ चिनले फिर्ता पायो, अनि हामीले अहिलेसम्म फिर्ता पाएका छैनौँ। र आज तपाईँहरू समक्ष हामी उपस्थित भएको कारण चाहिँ नेपाल सरकारले बडो घमण्डका साथ हामीले अझ त्यसका एकजना अध्यक्षले त
राजाले गुमाएको जमिन गणतन्त्रमा फिर्ता आयो पनि भनेको पनि हामीले सुन्यौँ। जमिन त फिर्ता आउने सम्भावना तत्काल देखेको छैन, किनभने धारचुलाको चाहिँ डिस्ट्रिक्ट डेपुटी मजिस्ट्रेटले नेपालको सिडिओ दार्चुलाको सिडिओलाई लेखेको पत्रबाटै उनीहरू कुन मानसिकतामा छन्, उनीहरू के चाहन्छन्, हामीसँग कस्तो व्यवहार गर्न खोजिरहेछन् भन्ने कुरा देखिसकेको छ। र हामी चाहिँ अब हिजो केपी शर्मा ओलीले नक्सामा लिम्पियाधुरा राखेर नक्सा निकाल्दा त्यसलाई हामीले स्वागत गऱ्यौँ। केपी शर्मा ओलीले चाहिँ नरेन्द्र मोदीको गालामा झापड हान्नुमा पनि भन्यौँ, किनभने हाम्रो जमिनलाई हाम्रो नक्सामा राख्ने काम भइरहेको थिएन, त्यो पहिलोपल्ट भयो। तर यसको अर्थ हामी ग्रेटर नेपाल राष्ट्रवादी मोर्चासँग सम्बद्ध र ग्रेटर नेपालका शुभचिन्तकहरू हामी कोही पनि लिम्पियाधुरासम्मको नक्सा निक्लिँदैमा सन्तुष्ट भएर बस्नुपर्ने, अब हामीले चाहिँ पाउनुपर्ने कुराका निमित्त जुन आन्दोलन गरेका थियौँ त्यो हामीले पायौँ भनेर बस्नुपर्ने अवस्था किन छैन भने एकातिर जमिन प्राप्त भएको छैन, अर्कोतिर जमिन प्राप्त भए नै पनि त्यो सुगौली सन्धि अनुसारको जमिन हो, जबकि सुगौली सन्धि रद्द भइसकेको छ। र यो नैतिक प्रश्नले अब कुन अर्थ राख्छ, सरकारले यसलाई कुन रूपमा लिन्छ, इन्डियाले यसलाई कुन रूपमा लिन्छ भन्ने कुरा तर्कको कुरा हुनसक्छ, बहसको कुरा हुनसक्छ। र तपाईँहरूले नेपालको संसदमा रेणुका गुरुङ, एकजना के चौधरी, गङ्गा चौधरी, अनि अप्पर हाउसको सांसद चाहिँ दिननाथ शर्मा, राप्रपाको चाहिँ नेता प्रकाश चन्द्र लोहनी, अनि रामकुमारी झाँक्री लगायतका 7-8 जना सांसदहरूले समेत संसदमा बोल्नुभयो ग्रेटर नेपालको विषयमा। तर बोल्दा उहाँहरूले के भन्नुभयो भने यदि इन्डियाले लिम्पियाधुरासम्मको हाम्रो नक्सालाई मान्दैन भने हामी चाहिँ ग्रेटर नेपालको माग गर्छौँ भनेर उहाँले भन्नुभयो। यो विषयमा म 2-4 शब्द राख्न चाहन्छु। त्यसो भए लिम्पियाधुरासम्मको नक्सा इन्डियाले अनुमोदन गरिदियो भने ग्रेटर नेपाल सदाका निमित्त त्याग्न मिल्छ कि मिल्दैन? रामकुमारी झाँक्री अथवा चाहिँ दिननाथ शर्मा, रेणुका गुरुङ, गङ्गा चौधरी लगायतका र अनि एकजना अर्को चाहिँ राप्रपाको सांसद पनि हुनुहुन्छ राजेन्द्र लिङ्गदेन, अनि प्रकाश चन्द्र लोहनी, उहाँ चाहिँ राप्रपाको नेता। उहाँहरूको भनाइ सुन्दाखेरि चाहिँ रमाइलो लाग्ने, तर के भने लिम्पियाधुरा पाइयो भने टिस्टा र सतलज छाड्ने, यो कुरा देखियो उहाँहरूको, होइन? तर यो कुरा भन्ने अधिकार, यो कुरा भन्नको निमित्त उहाँलाई निर्णय गर्ने अधिकार त कसैले पनि दिएको छैन। म यो मञ्च मार्फत तपाईँ पत्रकार साथीहरू समक्ष तपाईँहरू मार्फत सरकारसँग म अपिल गर्छु र सरकारलाई चेतावनी र चुनौती पनि दिन्छु। साँच्चै सरकार सक्षम छ निर्णय गर्न भने उसले एकपटक सुगौली सन्धि इन्डियासँग अनुमोदन गर्नको निमित्त प्रस्ताव गरेर हेरोस् संसदमा। कुन चाहिँ बाबुको छोरो भएर चाहिँ संसदमा उभिएर यो कुरा गर्दो रहेछ हामी सुन्न चाहन्छौँ। किनभने सुगौली सन्धि हामीले उपनिवेशवादी बेलायतसँग गरेका हौँ। एउटासँग सन्धि गर्ने त्यो कुरा अर्कोसँग लागु हुने, यो कुरा संसारमा कहीँ पनि छैन। र दुईटा पक्षको बिचमा करार हुन्छ, दुईटा पक्षको बिचमा सम्झौता हुन्छ, दुईटा पक्षको बिचमा तमसुक हुन्छ। तपाईँले ब्याङ्कसँग पैसा लिनको निमित्त जानुहुन्छ, प्रोजेक्ट पेस गर्नुहुन्छ, ब्याङ्कले तपाईँलाई 1 करोड रुपियाँको चाहिँ लोन स्वीकृत गर्छ र त्यहाँ तमसुकमा सही पनि गराउँछ, तर अन्तिममा पैसा दिने बेलामा चाहिँ ल सही गरिसक्नुभयो अब जानुहोस् भन्छ, पैसा तपाईँलाई दिएन। तर तपाईँको जग्गा जमिन ब्याङ्क मार्फत चाहिँ मालपोत कार्यालयमा गएर पास भइसक्यो। त्यो त ठगी हो। यहाँ के भइरहेछ भन्दा सन्धि गर्ने, जमिन लिने, जमिन जान्छ भनेर सन्धि गरेको छ। सुगौली सन्धिमा गयो, तराई पनि गयो, पहाड पनि गयो, मेची पारी पनि गयो, के अरे महाकाली नदी पारी पनि गयो हाम्रो जमिन। तर 1950 को जुलाई 31 भएको नेपाल भारत सन्धिको धारा 8 र धारा 1 ले त जमिन हामीले पायौँ। तर जमिन सन्धिको आधारमा पाएका छौँ, तर जमिन हाम्रो हातमा छैन। जसरी तपाईँले लोन लिन जाँदाखेरि चाहिँ तपाईँको लोन स्वीकृत भएर तपाईँले जग्गा पनि ब्याङ्कलाई चाहिँ पास गरेर दिइसक्नुभयो, पैसा पाउनु भएन भने जस्तै
हामीले चाहिँ सन्धि गऱ्यौँ, जमिन गुमायौँ, सन्धि गऱ्यौँ, जमिन प्राप्त भयो, तर इन रियालिटी त्यो जमिन चाहिँ जहाँको त्यहीँ छ, इन्डियाकै हातमा छ। तर इन्डियाले के भनिसक्यो भने सुगौली सन्धि रद्द भइसक्यो। त्यही इन्डियाले सुगौली सन्धि रद्द भयो भनेर चाहिँ सही गर्छ, तर त्यही इन्डियाले हाम्रो जमिन चाहिँ हामीलाई दिँदैन। र अहिले तपाईँले देखिसक्नुभयो, दार्चुलाको चाहिँ डेपुटी मजिस्ट्रेटले नेपालको दार्चुलाको सिडिओलाई पत्र पठाएर त्यो क्षेत्र जुन हामीले दाबी गरेका छौँ, उसले आफ्नो सोभरेन टेरिटोरी भनेको छ, अहिले पनि त्यो क्षेत्र हाम्रो हो र त्यहाँ चाहिँ कुनै पनि नेपालीहरू घुसपेट गर्न पाउँदैन, त्यस्तो सूचना पाएको खण्डमा हामीलाई खबर गर्नु होला भनेर अराई खटाई गरेर पत्र पठाइरहेको छ। भने यस्तो अवस्थामा छौँ भने हामी कुनै पनि हालतमा वर्तमान सरकारले बनाएको लिम्पियाधुरासम्मको समेटिएको नक्सालाई स्वागत गर्दा गर्दै पनि त्यसलाई अमान्य ठहराउँछौँ र सरकारले या त संसदबाट सुगौली सन्धि इन्डियासँग अनुमोदन गरोस्, या त सुगौली सन्धि रद्द भइसकेको अवस्थामा इन्डिया गभर्मेन्ट समक्ष नेपाल सरकारले सुगौली सन्धि पूर्वको नक्सा हामी प्रकाशन गर्छौँ भनेर त्यो प्रक्रिया अगाडि बढाओस्। यही कुरा भन्नको निमित्त आज हामी यहाँहरू समक्ष हामी उपस्थित भएका हौँ। अब यति भन्दै सुगौली सन्धि के अनुमोदन गरियोस् भन्नुपर्ने। हजुर, के त्यो अनुमोदन त भइसकेको छ नि सुगौली सन्धि? होइन, मैले अहिले के भने सरकारको बल छ भने, शक्ति छ भने सुगौली सन्धि अनुमोदन गरोस्, हामी हेर्छौँ त्यसको ताकत भनेको। हामीले चाहिँ रिक्वेस्ट गरेर अनुमोदन गरिदिनु पऱ्यो, अनि इन्डियाको हातमा पुग्छ चाहिँ त्यो जमिन भन्न खोजेको होइन। सुगौली सन्धि त 200 वर्ष अगाडि अनुमोदन भएको होइन। सुगौली सन्धि अनुमोदन भए तापनि 1947को अगस्त 15मा इन्डिया बनेपछि बेलायतले छोड्दा गइसकेपछि त्यो चाहिँ क्यान्सल भइसक्यो। र अघि मैले तपाईँलाई भने आजको दिन हामीले किन रोज्यौँ भन्दाखेरि आज 1950को जुलाई 31 तारिकमा चाहिँ नेपाल र इन्डियाले सही गरेको आज 71 वर्ष पुग्यो। जुलाई 31 तारिक, आज 31 तारिक हो। त हामी के भन्दैछौँ भने जुलाई 31 तारिकको 1950मा भएको नेपाल इन्डिया पिस एन्ड फ्रेन्डसिप ट्रिटीको आर्टिकल नम्बर 8ले सुगौली सन्धि रद्द गरिसक्यो। त रद्द भइसकेपछि त नेपालको सिमाना चाहिँ टिस्टा र सतलज कायम भयो भने नक्सा निकाल्दाखेरि चाहिँ किन मेची र महाकालीको नक्सा निकालेर घमण्ड गर्ने? सरकारको आँट छ भने ग्रेटर नेपालको नक्सा निकालोस्। यदि होइन भनेदेखि चाहिँ सुगौली सन्धि इन्डियालाई सन्धि अनुसारको जमिन हामी इन्डियालाई छाड्छौँ भनेर त्यसको अनुमोदन गर्नको निमित्त संसदमा त्यो कुरालाई इन्डोर्स गरोस् चाहिँ मैले भन्न खोजेको हो। मैले गरोस् भनेर अनुरोध गरेको होइन कि मैले चुनौती दिएको, चेतावनी दिएको कि कुन बाबुको छोरो रहेछ जसले चाहिँ अबको जमानामा उपनिवेशमा रहेको जमिनलाई स्वतन्त्र गर्न छोडेर फेरि इन्डियालाई उपनिवेशको रूपमा चाहिँ दानको रूपमा दिन सक्छ। त्यो अर्थमा मैले भनेको हुँ।